सोचेको थिएँ मैले जिन्दगी साह्रै राम्रो, तर यो त्योभन्दा नि धेरै राम्रो भयो मेरो जिन्दगी। मेहनत गर्ने त पृथ्वीमा जन्मेका हरेक सजीव वस्तुले जानेरै जन्मनु पर्दछ, तर मेहनत र लक्ष्य मिल्दो जुल्दो भयो भने मात्र गन्तव्यमा पुगिन्छ भन्ने पनि रहेनछ। हरेक समयको घडी पला र ग्रह भने चिजमा पृथ्वीलाई आफ्नो सुईमा गुमाएको जस्तो लाग्छ मलाई। यही हो जिन्दगी जो जिउनका लागि बनेको छ। नगद्य बाली जस्तो छ जिन्दगी, मौकामा दाम पर्यो पर्यो नत्र भाउ खसिहाल्छ, अनि त्यही भाउ पर्छ कि पर्दैन समयले बताउँछ। हरेक ठाउँमा आफ्नो भाउ, हाम्रो जिन्दगी कसैलाई राम्रो पर्दछ कसैलाई भने त्यस्तै कम दाममै परिरहेको हुन्छ। यस्तै छ जिन्दगी, जिउन जान्नेलाई पनि धेरै कठिन छ भने अनि नजान्नेलाई त झनै मुस्किल। पानीको फोका जस्तो यो जिन्दगी, हेर्दा धेरै राम्रो अनि छिनमा के हुन्छ थाहा छैन, छिनमा बिलाइ जाने यो कस्तो हाम्रो जिन्दगी। अनि रङ्गीन देखिने पानीको फोका कति छिटो हराउने हो, कति रङ्गीन देखिने हाम्रो जिन्दगी कति छिटो बिलाउने हो, यस्तै छ हाम्रो जिन्दगी। यही त हो हाम्रो जिन्दगी जो जिउनको लागि बनेको छ। फुल जस्तो हाम्रो जिन्दगी, गमलामा राखी पानी हाली हाली सम्हालेर हुर्काउँछन्। फुल फुल छ, कुनै एउटा बोटको हरेक फुल अलग अलग ठाउँमा अलग अलग काममा पुग्छ। यस्तै छ हाम्रो जिन्दगी जो जिउनको लागि बनेको छ। एउटै बोटको फुलको फुल कोही मन्दिरमा, कोही कसैको शिरमा, कोही कसैको पैतलामा र कोही कसैको अन्तिम संस्कारमा। यस्तै छ हाम्रो जिन्दगी जो जिउनको लागि बनेको छ। यही त हो हाम्रो जिन्दगी। कसैलाई खुसी दिँदै, कसैलाई उच्च स्थानमा राखिँदै, कसैको खुसियाली मनाउँदै भने कसैको दुःखमा पनि सुहाउन पर्ने कस्तो हाम्रो जिन्दगी। यही त हो जिन्दगी जो जिउनको लागि बनेको छ। फुललाई एकै ठाउँमा पूजामा मात्रै चलाउँछु भन्न नमिल्दो रहेछ। जस्तो काममा जहिले पनि जति बेला पनि ताजा अनि मगमगाउन पर्दो रहेछ। यही त हो जिन्दगी जो जिउनको लागि बनेको छ। सुखको छैन जिन्दगी जो दुःखले पनि बनेको छ। सेतो कपडाको टुक्रा जस्तो रहेछ जिन्दगी। शुभ तथा अशुभ काममा लाग्न पर्ने जति नै रङ्गीन भए पनि अरू रङ जस्तो भगवान्को अगाडि चढ्न नसक्ने, यही त रहेछ हाम्रो जिन्दगी जो जिउनको लागि बनेको छ। राम्रो काममा यसै त रहन्छ जिन्दगी। आज भोलि यो जिन्दगी जति जिउँ खुसीले जिउँ, दुःखमा पनि सुख लुकेको हुँदो रहेछ जिन्दगी जो संसारको सबै ठाउँमा। यस्तै रहेछ जिन्दगी, जहाँ जाउँ जता जाउँ यही त हो हाम्रो जिन्दगी। यही त हो हाम्रो जिन्दगी जो जिउनको लागि बनेको छ। एउटै कोखबाट जन्मिए पनि हरेक ठाउँमा हरेक दिन अजनबी भएर दौडिरहन पर्ने कस्तो जिन्दगी। हरेक दिन, नयाँ उम्मिद, नयाँ खुसी, नयाँ लक्ष्य, नयाँ प्रगति, नयाँ मौसम, नयाँ साथी, तर सधैँ उही पुरानो हार अनि उही पुरानो निराशा। कस्तो यो जिन्दगी। लक्ष्य त एकै दिनमा पुरा गर्ने हुन्छ, तर दिन पुरा नभए पनि लक्ष्य दिन पुरा भए पनि
लक्ष्य कहिले पूरा हुँदैन। नयाँ दिन नयाँ उम्मीद नयाँ लक्ष्यलाई पछ्याउँदै जाँदा कति बेला जिन्दगी टुङ्गिन्छ पत्तो हुँदैन। यही त हो जिन्दगी जो जिउनको लागि बनेको छ। आमाको काख र स्नेह बाबाको माया र आशीर्वाद सधैँ आफ्नो शिरमा र दिलमा राख्ने यो शरीरले कति कठिनाइ भोग्नुपर्छ यसको गिन्ती नै हुँदैन। हामी त सधैँको दिन नयाँ भए जस्तो सधैँको सपना एउटै नहुने। फुल फुलको डाली ठुलो भएपछि आफ्नो लागि जिउन सिक्नुपर्ने सिक्छन् भने जस्तै हामी नै आफ्नो जिन्दगी यस्तै बनाउन पर्दो रहेछ। आफै जिन्दगी जिउन सिक्न पर्दो रहेछ। यही त हो जिन्दगी जो जिउनको लागि बनेको छ। तर सधैँ जित नहुँदो रहेछ हारे पनि जिन्दगी जिउन सिक्नुपर्ने रहेछ। यही त हो जिन्दगी जो जिउनको लागि बनेको छ। नहार्नु जिन्दगीसँग सधैँ सबैको विजय हुँदैन। एक दिन पालो अवश्य आउनेछ। लक्ष्य अनि मेहनत एकै राख्नु उडी छोड्नु चन्द्र एक भने जस्तै सफलता अवश्य भइन्छ। यही त हो जिन्दगी जो जिउनको लागि बनेको छ। नबिर्सनु आमाको काख अनि नबिर्सनु बाबाको आशीर्वाद। यो भाग्य कसैलाई नहुन पनि सक्छ। नरुवाउनु दिदी बहिनी अनि आफन्तलाई। यो पनि कसैको भाग्यमा नहुन सक्छ। नखसाल्नु ती अमूल्य आँसु अनि ती मोतीका दाना। त्यसमा धेरै खुसुखीहरू लुकेर बसेको हुन्छ। जन्मेपछि अन्त्य निश्चय छ। नपिराउनु कसैलाई भगवान् नभए पनि सजाय दिन कोही न कोही त आएकै हुन्छ। जे जस्तो दुःख सुखलाई आत्मसात गरेर चलाउनु पर्ने यस्तै छ। हो जिन्दगी जो जिउनको लागि बनेको छ। कहिले ठुला ठुला रोग कहिले महामारी कहिले भूकम्प अनि बाढी पहिरो कहिले हुरी बतासले उडाउने यस्तो जिन्दगी जसरी हुन्छ। हाँसी खुसी बिताउने कोसिस गरौँ यही छ मेरो अपेक्षा। यही त हो हाम्रो जिन्दगी जो जिउनको लागि बनेको छ। दुई दिनको जिन्दगी हाँसी खुसी बिताउँ यही त हो जिन्दगी। हेलो साथी नमस्कार। वेलकम टु माई युट्युब च्यानल प्रेसी गमामा। हजुरहरूले हेर्दै हुनुहुन्छ अहिले प्रेसी गमा युट्युब च्यानल। अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो यो टिप्स कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जस्ताको त्यस्तै लेखेर कमेन्ट बक्समा लेखेर छोडिदिनुहोला। अनि मेरो जानकारीलाई लाइक सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। र यो च्यानललाई च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अनि सँगै आएको घन्टीलाई पनि थिच्नुहोला जुन मैले बनाएको भिडियो हजुरसम्म छिट्टै पुगोस्। धन्यवाद। प्लिज साथी सब्सक्राइब गरिदिनु होला। हजुरको सानो सहयोगले कसैको ठुलो भलो हुन्छ भने